यहाँलाई स्वागत छ। धन्यवाद। आज पृथ्वी नारायण शाहको जन्मदिन, यहाँहरुको व्यापक उपस्थिति देखियो। तपाईहरुको यो उपस्थितिको कारण पृथ्वी नारायण शाह मरिसकेका व्यक्तिलाई सम्झाउनु मात्रै हो या अरु पनि केही छ यसको पछाडि? राष्ट्र निर्माताहरू कहिल्यै मर्दैनन्। जर्मनीका बिस्मार्क मर्दैनन्, चीनका क्लिनसेन हाङ मर्दैनन्, पृथ्वी नारायण शाहले लगाएको पोसाक हो। नेपाली हुनका लागि त्यो आवश्यक वाञ्छनीयता छ। मैले जोड्न चाहेको तपाईँले टिस्टा र काङ्गडाको त्यो गुमेको भूभागको बारेमा उच्चारण नगरिकन पृथ्वी नारायण शाहलाई स्मरण गर्नु भनेको तपाईँहरू एकदमै राजनीति बाहेक अरू केही पनि गर्नु आरोप लगाउने आधार भएन? एकैछिन न, कहिले काहीँ अलिकति यो शब्द अप्रिय होला। आमा भन्नु के भन्छ, ए बुवाको श्रीमती भन्यो भने के भन्छ? यसै कारणले गर्दा पृथ्वी नारायण शाहलाई स्मरण गर्ने भनेको किल्ला र काङ्गडा छोड्ने हो कि जोड्ने हो भने कोही कुरा बुझ्या होइन। वकालत हुनु पर्यो नि। हो, वकालत यही हो, वकालत यही भइरहेछ। छैन छैन, संसदमा सुनिएन, राप्रपाको ब्यानर लागेको छ, टिस्टा र काङ्गडाको विषयमा संसदमा सुनिएन। अब अब संसदको कुरा गर्दा चाहिँ नि कालापानीको विषय पनि सुनिएन। त्यसो त कालापानी 71 स्थानमा आज बुद्धिनारायण श्रेष्ठलाई पनि त्यहाँ देखियो। उहाँले त पटक पटक भन्नुहुन्छ 71 स्थानमा इन्डियाले सीमा अतिक्रमण गरेको छ, बोल्यो भनेदेखि गोली ठोकिदिन्छ, हेर्न जाँदाखेरि हामीलाई लखेट्यो भनेर स्मरण गर्ने व्यक्ति पनि त्यही हुनुहुन्छ अहिले कार्यक्रममा। हो, त्यसैले यो विषयमा नबोलिकन पृथ्वीनारायण शाहको तपाईँहरू जयन्ती मनाउनुहुन्छ भनेदेखि यो लोक रिज्याई या भ्रम पार्नको होइन भनेर आरोप लगाउन सकिन्छ कि सकिँदैन? हामीले पृथ्वी नारायण शाहलाई यति ठिक यति बेठिक भनेर आलोचना सहित मानेको छैनौँ। तपाईँलाई सम्पूर्ण मानिस भनेर मानेपछि यसको खुट्टा चाहिँ भनेन, टाउको चाहिँ भनेन, आँखा चाहिँ भनेन भन्ने प्रश्नै होइन। पृथ्वी नारायण शाहलाई राष्ट्रिय एकताका अखण्डताका प्रतीक, राष्ट्र निर्माता भनेपछि यसमा टिस्टा किल्ला काङ्गडा जोडिएको छैन भन्नै पर्दैन नि। मान्छे भनेपछि आँखा हुन्छ, खुट्टा हुन्छ, हात हुन्छ, पाखुरा हुन्छ, पुगिहाले नि। सम्झौता गरिदियो रहेछ के, सम्झौता गरिदियो रहेछ। मैले नाम लिएँ नि दक्षिणको छिमेकीसँग। एकैछिन, राजनीति भनेको जबसम्म विदुर नीतिमा एउटा भनाइ छ, जबसम्म तपाईँ बैरीभन्दा दुब्लो हुनुहुन्छ तबसम्म बैरीलाई काँधमा बोकेर हिँड्नुहोस्। जुन दिन बैरीभन्दा तपाईँ बलियो हुनुहुन्छ त्यस दिन चाहिँ त्यो घैटालाई माटोको ढुङ्गामा फुटाल दिए जस्तो गरेर समाप्त पारिदिनुहोस् भने। त्यसैले राज्य सत्ता भनेको तपाईँ कमजोर हुनुहुन्छ भने सम्झौता गर्नुहोस्, बलियो हुनुहुन्छ भने आक्रमण गर्नुहोस्। अहिले तपाईँ आक्रमण गर्ने ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न याद गर्नु पऱ्यो नि। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिन्जरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिइकन तँलाई मालुम छ कि यो हेर्नु पऱ्यो नि। अनि यही कुरा ठुला भनेका राजनीतिक दलहरूले भनिदियो भने हामी कमजोर भएको कारणले गर्दा पटक पटक उनीहरूसँग सम्झौता गर्न बाध्य भयौँ। तपाईँले भने जस्तै त्यो शक्ति आए पछाडि हामी जवाफ लिनेछौँ भने भनेदेखि अनि सधैँ यही सुनिरहने अतिक्रमण भइरहने हो। त्यसैले अहिले भर्खरै तपाईँले हेर्नुभयो होला भारतीय विदेश मन्त्री एस जयशङ्करसँग के सम्झौता गरे पार्लियामेन्टमा, त्यो सम्झौता हामीलाई देखाऊ भनेर संसदमा हल्ला गरिराखेका छन्। होइन यो राष्ट्रघाती हो भनेर उनीहरू कराइराखेका छन्। पृथ्वी नारायण शाहले त्यो सम्झौता कहिले के गरे होइन? फेरि तपाईँलाई तितो लाग्ला है 2003 मैले महिना बिर्सिएँ। तत्कालीन समय राजा ज्ञानेन्द्र प्रधानमन्त्री सूर्यबहादुर थापा भएका बेला त्यो सम्झौता सुरु भएको तथ्यसहित बाहिर आएको छ, सत्यलाई लुकाएर तपाईँले यो बोल्नुको तात्पर्य? एकैछिन, तपाईँले त्यही बोतलमा दुध हालेर बच्चालाई पिलाउनु भयो भने त्यसले बच्चाको हित गर्ला, तर तपाईँले त्यही बोतलमा दुधमाथि विष मिलाएर पिउनु भयो भने उसले पनि त्यही पिलाएको थियो, यसले पनि त्यही पिलाएको थियो भन्ने कुरा होइन। होइन भने त्यो पार्लियामेन्टमा विदेशीसँग गरेको सम्झौता हामीलाई देखाऊ भनेर किन भने? त्यहाँ राष्ट्रघात छ भनेको खोइ कुरा बुझ्या। प्रचण्डले त के जवाफ दिए भनेदेखि उनको ठ्याक आशय भनेको विगतदेखि निरन्तरता भयो, निरन्तरताको क्रम भङ्ग गर्ने क्षमता हामीमा छैन भन्ने खालको उनको आशय थियो। अब यो सुरुवात जसले गरे पनि निरन्तरता चाहिँ गर्नुपर्दो रहेछ। हो, निरन्तरता गर्नुपर्ने रहेछ भने चाहिँ फेरि पनि फर्केर पृथ्वी नारायण शाहको राष्ट्र आर्जनको कुरालाई त फेरि निरन्तरता मान्नु पऱ्यो नि त। आजको सन्देश भनिदिनुहोस् न, यो पृथ्वीनारायण शाहले जो भूगोल चाहिँ
निर्माण गरेका थिए पछाडी बहादुर शाह लगायतका भूगोल मात्रै होइन त्यो विषय चाहिँ उच्चारण त्यो होइन नि भूगोल मात्रै होइन जन्मने जायते शूद्रो संस्कार द्विज उच्चते वेद पठित भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भन्छ यो राष्ट्र निर्माण गर्दाखेरिको यहाँका जात जाति वर्ग धर्म वर्ण सम्प्रदाय जे जे आदि इत्यादि कुराहरू थियो ती सबैलाई मिलाएर राखेर न यो चार वर्ण 36 जातको फुलबारी हो भने होइन भनेदेखि अघि तपाईँले सुरु गरे जस्तो यो नाक थेप्चो भएको त्यो चुचो भएको त्यो खुट्टो भागिएको पृथ्वीनारायण शाहले भने जसले फुलबारी बनायो त्यसको गीत गाउनुहुन्छ अनि जसलाई जसले फुल रोपेर फलायो त्यसलाई चाहिँ मार्छु भनेर हिँड्नुहुन्छ त्यसैले कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती आमा चाहिँ कुमाता हुन्न अरे छोराछोरी चाहिँ कुपुत्र पनि पैदा हुन्छ कहिलेकाहीँ कपुत्रहरू पैदा हुन्छन् के गर्नुहुन्छ जन्मा भए अब बिट मारिदिनुहोस् न पृथ्वी जयन्ती मनाउँदाको जयन्ती होइन कसरी हुन्छ पृथ्वी नारायण शाहको जन्मदिवस किनभने जयन्ती भनेको जयको अन्त्य भयो होइन हामी जयको निरन्तरता राख्छौँ यो पुष 27 गते राष्ट्रिय एकता दिवस हो यो जयन्ती होइन जन्मदिवस मनाउनुको औचित्य पुष्टि गर्नुका केही आधारहरू होला नि यो हामीले के गर्नु पर्थ्यो के बोल्नु पर्थ्यो केलाई अन्त्य गर्नु पर्थ्यो केलाई सुरु गर्नु पर्थ्यो केही त होला नि सबभन्दा पहिलो कुरा त हामीले हाम्रो राष्ट्रको एकीकरण हाम्रो राष्ट्रको स्वाधीनता स्वाभिमानका लागि विदेशी शक्तिसँग गएर दिल्लीमा सही छापै गर्नु हुँदैन थियो सिद्धो सही छाप गर्दा यसो गरिँदैन नि प्रणब मुखर्जीले लेखेको कागजमा सही गर्दा तपाईँको शिर जुन दिन झुकेको थियो कसले गरे त त्यो यो सात राजनीतिक दलको तपाईँ हेर्नुहुन्न न 12 बुँदै समझदारी होइन फेरि यो अन्तर्वार्ता सिद्ध्यो भनेको नसिद्धिने अवस्था 2007 सालमा सुन्नुहोस् है प्रजातन्त्र ल्याउने भनेर तत्कालीन राजा त्रिभुवन इन्डिया जान्छन् इन्डियन दूतावास हुँदै इन्डियन वायुसेनाले पठाएको जहाज चढेर अनि 2-3 महिना बस्छन् र इन्डियन प्रधानमन्त्रीको सचिवालयले लेखिदिएको प्रजातन्त्र घोषणाको पत्र लिएर नेपालमा आएर अनुवाद गरेर वाचन गरिन्छ र त्यही प्रजातन्त्र हामीले 2046 सालसम्म उपभोग गऱ्यौँ यद्यपि 2017 सालको घटना बिर्सिदिउँ अनि यो त सुरुवात त कसले गरेन के अघि मैले तपाईँलाई भने के वास्तवमा यो कुरा जोड्नका लागि जोड्ने मात्रै हो राज्य सत्ता भनेको नि पृथ्वीनारायण शाहले के भने भने गोर्खा भनेको गिद्ध हो लमजुङ भनेको बाज हो उपत्यका भनेको भ्यागुत हो के भने भन्दाखेरि पृथ्वीनारायण शाहलाई उपत्यका जित्नु थियो तर लमजुङसँग सम्झौता गरेन भने गिद्धलाई त बाजले पसारिहाल्छ नि अनि लमजुङसँग सम्झौता गरेर अनि काठमाडौँ उपत्यकाको यो यो भ्यागुतको आक्रमण गरेर जितेका थिए यसै कारणले गर्दाखेरि राज्य सत्ता चलाउनु पर्दा के गर्नुपर्दा र तपाईँले प्रजातन्त्र ल्याएको आदि इत्यादिवाला जे पृथ्वीनारायण श्रीपाँच त्रिभुवनको कुरा गर्नुभयो तर अहिले एमसिसी लगायतका कुरा गऱ्यो भने अहिले फेरि अर्को लामो प्रकरण सुरु हुन्छ र अहिलेको पार्लियामेन्टमा गाई काट्न पाउनुपर्छ भन्ने अहिलेका मन्त्रीहरू यो सुदन किराँती मार्गका मन्त्रीहरू पशुपति क्षेत्र विकास कोषको संरक्षक हुनेर हिन्दूको संरक्षण गर्छु भन्ने अनि हिन्दुत्वलाई संरक्षण गर्नका लागि क्रिस्चियनहरूलाई बढावा दिने यसो गरेर देश चल्या थियो यस कारणले गर्दाखेरि परिस्थितिअनुसार आज तपाईँले जाडो छ र ज्याकेट लाउनुभयो भने भोलि चैतमा त सर्ट मात्रै लाएर हिँडिस् किन हिँडिस् भन्ने कुरा होइन परिस्थिति हेर्नुपर्छ अब अन्तिम बिट मारिदिनुहोस् यो अन्तिमै प्रश्न राजावादी एउटा तब्का छ गणतन्त्रवादीहरूको अर्को तब्का छ तर पनि केही विषयमा त यिनीहरूको सहकार्य हुँदो हुनुपर्ने होला नि होइन राष्ट्रियताका विषय होला नि विकासका विषय होला यो नेपालमा एउटा के भन्नुहुन्छ नेपालमा एउटा यो शब्दको भ्रम छ के राजाको बाद हुँदैन राजावादी हुँदैन राज संस्थावादी हुन्छ मोनार्किजम हुन्छ किङइजम हुँदैन यसै कारणले गर्दाखेरि राज संस्थाको निरन्तरता नै नेपालको राष्ट्रिय एकता अखण्डता र स्वाधीनताको प्रतीक हुन्छ भन्दा अहिले तपाईँहरू सबै राष्ट्रपति भन्नुहुन्छ म दलपति भन्छु अस्तिको चुनावमा रामचन्द्र पौडेलको ठाउँमा सुभाष जित्या भए एउटा दलपति हुन्थ्यो अहिले अर्कले जित्या हुँदाखेरि अर्को दलपति हुन्छ तर त्यसैले राजाको बात किन हुँदैन भने राजा राष्ट्रिय एकताको प्रतीक र राजनीतिक दलभन्दा माथि उठेको संस्था हुन्छ यसै कारणले गर्दा राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ र त्यसलाई पुष 27 गते यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई स्मरण गरेर
हामीले नेपाल र नेपालीलाई स्मरण गर्ने यसको निरन्तरता हो। यो चाहिँ साच्चै अन्तिम है, मैले दुईपल्ट धोका दिएँ, अब यो चाहिँ धोका होइन, अब तेस्रोपल्ट दिए पनि चौथो बाँकी रहन्छ, केही फरक पर्दैन। भन्नुहोस् न, सुन्नु, ज्ञान शाहले पछिल्लो समय जस्तो राज परम्परा अनुसार त ज्ञानेन्द्र शाह राजा, त्यस पछाडि पारस, त्यस पछाडि हिरेन्द्र हुनुपर्ने होला नि, तर उनले आफू पनि पछाडि हटेर छोरा पारसलाई पनि ब्याकमा राखेर नाति अगाडि सारे भन्ने कुरा छ नि, यसको केही अर्थ छ? अनि अनि के ज्ञानेन्द्र राजगद्दीमा विराजमान भइसके? होइन, आउने भनेर पछाडि हटे। होइन, हजुरबा हजुरबा र नाति हिँडे हेरे के फरक पऱ्यो? र फेरि अझै तपाईँ पछिल्लो पटक हेर्नुहुन्छ भने अहिले डेनमार्क कि महारानी ले म 80-79 वर्षको भएँ भनेर आफ्नो छोरालाई राजगद्दी यो 24 जनवरीदेखि हस्तान्तरण गर्दैछन्। यसै कारणले गर्दाखेरि पनि 65 वर्ष भइसके पछाडि हस्तान्तरण गर्नुपर्ने त कानुनै 2008 आएको छ। होइन, यसैले गर्दाखेरि शरीरले, स्वास्थ्यले, अवस्थाले, परिस्थितिले जे हुन्छ त्यो एउटा कुरा भयो, तर अब नाति राजा हुन्छ कि पनाति राजा हुन्छ, हजुरबा नात राजा भइसक्यो भने पहिले त्यो कुरा मान्नुहोस् न, अनि नातिको कुरा गरौँला। तर होइन, उनले नाति अब राजाको दावेदार हो भनेर प्रस्तुत गरे भन्ने रिपोर्टहरू आएका, दावी गरेर राजा हुन पाइँदैन, न म आफै राजा हुन्छु भन्दैन। गद्दिन सेन श्रीपाँच बडा महाराज धीराज आर्य संस्कृतिका वंशज हिन्दू धर्मका अनुयायी नेपालको राजगद्दीमा गद्दिन सेन श्रीपाँच बडा महाराज धीराजका सन्तति नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन् भनेपछि तपाईँले चाहँदैमा यसलाई राजा त्यसलाई राजा कुरा भयो नि त, यहाँ कहाँ लेखिएको छ? तपाईँले पढ्नु पऱ्यो, कहाँ लेखाएको छ भने त्यो 2019 संविधानमा लेखाएको छ, त 47 पनि लेखाएको छ। एकछिन, यसै कारणले गर्दाखेरि संविधान भनेको के हो? दि कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। संविधान भनेको समाजको चेतनाको बदलिँदो स्तरको डकुमेन्ट हो त्यो। यसै कारण समाजको चेतनाले अब होइन, यो गणतन्त्र होइन, राज संस्थाको कुरा समाजको चेतनाले स्थापित गर्यो भने के लेख्छ लेख्छ त्यतिखेर लेख्छ। यो राष्ट्र जबसम्म कायम रहन्छ तबसम्म पृथ्वी नारायण शाहको जन्मदिवस मान्छेहरू जयन्ती भन्छन्। जयन्ती भनेको जयको अन्त्य हो, तर यो जन्मदिवस राष्ट्रिय एकता दिवस जसले तपाईँ हामीलाई नेपाल र नेपाली बनाएर आजसम्म संसारका साम्राज्यहरूबाट नेपालको बेग्लै अस्तित्व राख्यो, त्यो जन्मदिवस तपाईँ हामी सम्पूर्णको राष्ट्रिय एकता दिवस हो, तपाईँको र मेरो भन्ने कुरा छैन, सम्पूर्ण नेपालीको राष्ट्रिय एकता दिवस। आजको दिनलाई त तपाईँ लामो नागबालाले राष्ट्रिय दिवसका रूपमा उत्सव मनाइरहँदाखेरि जो थेप्चो नाक भएकाहरूले त हाम्रो नाक काटिएको इतिहास भनेर चित्त दुखाइ गरेको पनि त देखिन्छ नि। अब तपाईँको नाक काटियो त्यतिखेर पृथ्वीनारायण शाहले किर्तिपुर आक्रमण गरेको मलाई लाग्छ त्यो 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 1831 वरिपरिमा। अहिले किर्तिपुरमा कति मान्छे बस्छन्? 5 लाख 10 लाख। अनि त्यतिखेर किर्तिपुरमा कति मान्छे बस्थे होला? 2-4-5-7 हजार। अनि त्यो 9 क्विन्टल नाक हुन्छ भने त्यो चुच्चो मात्रै काटेको, यस्तो वाहियात कुराको। र फेरि अर्को कुरा, जसले नाक काटे भन्नुहोस् नाक काटेन भन्नुहोस् तिनीहरूको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र पृथ्वीनारायण शाहले नेपाली नेपाल नबनाएको भए तपाईँकोमा नागरिकताको प्रमाणपत्र हुन्थ्यो? तपाईँ नेपाली हुनुहुन्थ्यो? नाक अलिकति थेप्चो भयो होला, अलिक चुच्चे भयो होला, छोडिदिनुहोस् न, त्यसले के फरक पर्छ? यसकारणले गर्दाखेरि जसले आफ्नो राष्ट्रका निर्माताप्रति गर्व गर्न सक्दैन, यो देश 4 जात 4 वर्ण 36 जातको फुलबारी हो भनेर पृथ्वीनारायण शाहले भनेको होइन, अनि त्यस अन्तर्गतका ऊ ती नेपालीहरू पर्छन् कि पर्दैनन्? अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। त्यो सयौँ थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? हाम्रा पूर्वजले पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जन गरेको मुलुक हो। अनि एक थरी आलोचकहरूले तपाईँहरूको समर्थनका कुराहरू त पछि सुनौला, आज आलोचनाकै कुरा गरौँ। पृथ्वीनारायण शाहले युद्ध जिते र उनको नेतृत्वमा आफ्नो साम्राज्य स्थापित गरे र शासन गरे, राजा भए, होइन? जहाँ जहाँ युद्ध जिते त्यहाँ उनले राजधानी सार्दै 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 अगाडि बढेको पनि देखिन्छ। अनि अर्कोतर्फ
जो जस्तो किरातहरुका राजा थिए मल्लहरु थिए हैन ज उनीहरुले जितेको भएदेखि पृथ्वीनारायण शाहको ठाउँमा उनीहरु हुन्थे नि हैन र जसले जित्थ्यो उसको वीरभज्ञा वसुन्धरा राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने यसै कारण युद्ध भनेको हार्नका लागि कसैले गर्दैन तर दुईटै जित्दै जित्दैन त्यसकारण पृथ्वीनारायण शाह युद्धमा जित्नु अपराध हो यस कारणले गर्दाखेरि यो मेरा साना दुःखले आर्जाको मुलुक होइन भनेर पृथ्वीनारायण शाहले जे भन्या छन् आज तपाईं हामीले चाहिँ यो नेपाल यो राष्ट्र यो राष्ट्रको एकता अखण्डता स्वाभिमानलाई कायम राख्नका लागि हामीले चाहिँ के गर्दै छौं भनेर त्यसैले पृथ्वीनारायण शाहलाई सम्झिनु पर्यो अनि हारेकाहरूलाई नसम्झिने होइन हार्ने नभएको भए त जित्नै हुँदैन नि भनेर जसको विजय छ भन्ने विजय सँगसँगै एकछिनलाई मान्नुहोस् न सुरक्षा निकायको मान्छेले एउटा चाहिँ प्रहरी कर्मचारीले ठुलो महान एकदम कुख्यात चोरलाई समातेछ भने भने त्यो कुख्यात चोर नभइदिएको भए त ऊ समाउने महान हुँदै हुँदैन त्यो नि यसै कारणले गर्दाखेरि सबै कुराले तपाईँ हामीले सापेक्ष रूपबाट हेर्नुपर्छ र यो राष्ट्र जसले आर्जन गरे हाम्रा वीर पूर्वजले आर्जन गरे हो कि होइन पृथ्वीनारायण शाहले नेतृत्व गरेको हो त्यसै कारणले गर्दा राष्ट्रिय एकता दिवसको त्यस राष्ट्रका जनताको त्यस राष्ट्रका नागरिकहरूको लागि त्यो कहिल्यै आपत्ति र विस्मयको विषय हुँदैन तपाईँले त्यसमा जातीयता साम्प्रदायिकता के जोड्नु भयो होला के घटाउनु भयो होला राज्य राष्ट्र भनेको जात होइन अनि त्यसो भए अहिले चर्चित धरानका मेयर हर्का साम्पाङले यलम्बरको फोटो राखेका छन् उनले आफू पनि यदि कोही कसैले राजाको ओकालत गर्छ भने मेरा पनि राजा छन् भनेका छन् नि तपाईँहरू कति राम्रो कुरा सोध्नुहुन्छ भनेको के अहिले यलम्बर को थिए राजा थिए किराँत राजा थिए गोपाल के थिए राजा थिए यसै कारणले गर्दा युग युगमा राजाहरू नभइकन राष्ट्र नचल्दै रहेछ अब राष्ट्रपति पनि चाहिएन यो प्रधानमन्त्री पनि चाहिएन भनेपछि यलम्बर राजा राखेपछि त्यसको निरन्तरता त फेरि पृथ्वीनारायण शाह हो नि त यसरी बुझ्नुपर्छ के उनले त यसो भने पृथ्वीनारायण शाहको युद्धबाट जो उपलब्धि थियो मन्त्रीको पनि सवारी भए जस्तो छ है हामी उनले के भनेका छन् भने पृथ्वीनारायण शाहले जो शक्ति र बहादुरी देखाए त्यसको अहिलेसम्म पनि ब्याज ज्ञानेन्द्र शाहले खाने प्रयास गरिरहँदाखेरि यलम्बरले बनाएको त्यो राष्ट्रको ब्याज मैले किन खान नपाउने भन्ने किराँतीहरूको छ नि होइन तर फेरि अर्को कुरा बुझ्नु पर्यो कि तपाईँले राज संस्थाको वकालत गर्दै हुनुहुन्छ तपाईँले नाउँपो यलम्बर भन्नुभयो तपाईँले नाउँपो ज्ञानेन्द्र भन्नुभयो तर के हो भने राज संस्थाको वाञ्छनीयता त तपाईँले हेर्नुभयो नि अहिले भर्खरै किराँतीहरूले चाहिँ यलम्बरको ब्याज खाएर हामी राजा हुन्छौँ भन्न पाउने कि नपाउने यदि अघि मैले तपाईँलाई भने वीरभज्ञा वसुन्धरा राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने यसकारण तपाईँ राज्य आर्जन गर्नुहुन्छ भने तपाईँ सक्नुहुन्छ तपाईँको हुन्छ अर्को सक्छ अर्को हुन्छ तर पृथ्वीनारायण शाहले राष्ट्र निर्माता पृथ्वीनारायण शाह भनिन्छ नि तर उनले जति भूगोल समेटेका थिए त्योभन्दा धेरै गुणा भूगोल त बहादुर शाहले समेटेका थिए यद्यपि उनी राजा पनि हुन पाएनन् र तिनै राजाहरूले उनलाई त पटक पटक देश निकाला गरे देशभित्र पनि नजरबन्दमा राखे र नजरबन्दमै उनको मृत्यु पनि भएको भन्ने गरिन्छ तर बहादुर शाहप्रति चाहिँ तपाईँहरू किन यति बढी अनुदार हुनुभयो होइन होइन बहादुर शाहप्रति अनुदार हुनुपर्ने कारणै छैन र पृथ्वीनारायण शाहको देहावसान पछि पनि टिस्टा किल्ला काङ्गडा सतलजसम्म राज्य विस्तार गर्ने बहादुर शाह नै हुन् तर प्रश्न के हो भने नेपाल राष्ट्रको सम्मान गर्दा राष्ट्रिय एकीकरणको कुरा गर्दा एकछिनलाई मान्नुहोस् न एउटा घरमा परिवारको प्रमुख कोही छ अथवा बुवा आमा छन् भने तिन चारवटा छोराछोरी रहेछन् भने बाउलाई सम्झ्यो म फल्नाको छोरा हुँ अथवा फल्नाको नाति हुँ भन्यो भने पनातीलाई कुरा गरिनुहोस् भन्ने त अर्थै भएन नि यसै कारणले हामीले नेपाल राष्ट्रको एकीकरण
र त्यसको अनन्त आदि अनादि कालदेखिको निरन्तरताको कुरा गरेँ, त्यो स्वाभिमान सम्प्रभुताको कुरा गरेँ। अहिले भर्खरै म तपाईँलाई निवेदन गर्दै थिएँ, अहिले गणतन्त्रको एकजना मन्त्रीजी झन्डा हल्लाएर जानुभयो। हिजो गणतन्त्र ल्याउनु पर्दा त माओवादीहरूले 17,000 नेपाली जनता मान्छे मार्दा मार्दै पनि पृथ्वीनारायण शाहको शालिक पनि लात्ताले हानेर ढालेका थिए। तर आज साथीहरू पृथ्वीनारायण शाहकै राष्ट्रिय एकता दिवसमा त झन्डा हल्लाएर आउनु पऱ्यो नि त। यसै कारणले गर्दाखेरि राष्ट्रिय एकता भनेको कुनै दल पार्टी गतिविधिको कुरा होइन, यो राष्ट्रको विषय हो। अब यो बहादुरी र शक्तिकै कुरा आयो, हिजो पृथ्वीनारायण शाह जसरी बनेर आज हामी सम्झँदैछौँ त्यो पनि त पाखुरी र बल शक्तिकै आधारमा हो नि त। उनलाई सम्मान गर्छौँ, जनयुद्ध लडेको माओवादीलाई किन घृणा गर्छौँ हामी? अब फेरि तपाईँले जनयुद्ध गर्नुभयो कि माओवादी जनयुद्ध गर्नुभयो? म कानुनको विद्यार्थी, अस्ति पुस 13 गते जुन दिन तपाईँले दक्षिण कोरिया काममा जानका लागि विद्यार्थीले प्रदर्शन गरिराखेका थिए त्यस दिन गोली हानेर तपाईँले त्यो दुईवटा विद्यार्थी मार्दै गर्दा सर्वोच्च अदालतको डिभिजन बेन्चले फैसला गर्यो फागुन 1 गते जनयुद्ध दिवस होइन। 17,000 मान्छे मारिएका मान्छेका आफन्त सडकमा रोइराखेका छन् अनि तिमी यहाँ बाहिर बसेर उत्सव मनाउने ती नेपाली जनताको आँसुले तिमीलाई पिर्छ भने, तर पृथ्वीनारायण शाहको त्यो कुनै पार्टीको पक्ष र विपक्षको युद्ध थिएन, यो त माओवादीको पक्ष र विपक्षको कुरा थियो। त्यसैले उदाहरण दिँदा तुलना गर्दा पनि हिसाब राख्नुपर्छ के? यही कुरा उनीहरूले पनि भन्ला नि, होइन उनले त आफ्नो शक्ति आर्जनका लागि तपाईँको चाहिने क्षेत्र विस्तारका लागि आफ्ना सन्तान दर सन्तानको चाहिने भोलि भविष्य निर्माणका लागि गरेका थिए पनि त भन्न सकिएला। त्यस्तै प्रयास त किराँतीहरूले पनि गरेका थिए होलान्, होइन मल्लहरूले पनि गरेका थिए होलान्, सेनहरूले पनि गरेका थिए होलान् नि त। त्यसैले भनिन्छ समय अति बलवान भए वीर पतङ्ग समान। त्यसैले समयलाई तपाईँले डिस्कार्ड पनि गर्न सक्नुहुन्न र अहिले जुन कुराको हामी तुलना गरिराखेका छौँ पृथ्वीनारायण शाहको राष्ट्र निर्माणको कुरा थियो, उहाँहरूले गर्नुभएको कुरा चाहिँ राष्ट्र निर्माण गरिसकेका नेपाली जनतालाई मार्ने कुरा थियो। नेपाली जनताका लागि राष्ट्र बनाउने र नेपाली जनतालाई मार्ने कुराको तुलना हुन्छ भने? अब हामी अन्तिममा छौँ, प्रश्न पारिदिनुहोस् है। एकदमै तपाईँ प्रष्ट बोल्ने वक्ता पनि हुनुहुन्छ, त्यहाँमाथि तपाईँ वकालतकर्मी पनि। पृथ्वीनारायण शाहले भूगोल एकीकरण गरे होइन, शक्तिको आधारमा भनौँ जेसुकै भनौँ होइन, युद्ध जितेरै हो नि। पछाडि बहादुर शाहले त्यसलाई विस्तार गरे। हामी पृथ्वीनारायण शाहलाई आज सम्झिरहेका छौँ होइन, सुकिलो मुकिलो भएर हिँडेका छौँ, आज सार्वजनिक विदा पनि छ। तर उनले गरेका कर्महरू टिस्टा र काङ्गडाको जो भूभाग छ त्यो आज नेपाली सरहदबाट छुट्टिएको छ नि, त्यस विषयमा त तपाईँहरू कोही कतै बोलेको सुनिएन। किनभने हामीले जहिले पनि एउटा राष्ट्रिय गान अहिले हटाइएको छ, पश्चिममा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेथ्यौँ कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने हामी गान गाउँथ्यौँ। अहिले राष्ट्रिय गान के आएको छ थाहा छ? सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। भनेपछि तपाईँको सम्प्रभुता मेची र महाकाली मात्रै हो, चाँदनी दोधारा नेपाल हो कि होइन? त्यो राष्ट्रिय गान हो। अनि तपाईँ सार्वभौम भई फैले, तपाईँ सार्वभौम कहिले हुनुभयो? विक्रम सम्बत 1831 सार्वभौम हुनु, अहिले मात्रै सार्वभौम हुनुभयो तपाईँ? तपाईँले यो राज्य प्रणाली आएपछि बाबुराम भट्टराईजीको प्रधानमन्त्रीत्व कालमा राष्ट्रिय पोसाक दौरा सुरुवाल ध्वस्त बनाइयो। अस्ति एन्टोनियो गुटरेस संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउँदाखेरि संसदको संयुक्त समितिलाई सम्बोधन गर्ने बेलामा औपचारिक पोसाकमा आउनुहोस् भन्नुभयो। दौरा सुरुवाल डढाउनेहरूले औपचारिक पोसाक खोज्ने, पृथ्वीनारायण शाहले लगाएको पोसाक हो, नेपाली हुनका लागि त्यो आवश्यक मान्छे। हस्, यहाँलाई धन्यवाद। हस्, धन्यवाद। अलिक नयाँ पऱ्यो होइन, अलिकति बोलिदिनुहोस्।